beautiful people. Good morning. आज चाहिँ हामी अब अस्ति चाहिँ हाम्रो आमाले सन्चो हुनुहुन्थेन अनि अहिले चाहिँ अब अलिक सन्चो हुनु भएर कपालमा तेल लाएर आज चाहिँ नुहाएर हामी बस्छौँ घरमा है आमाजी ल कपाल पनि सानो भइसक्यो सक्यो कपाल तर आमाजीको कपाल त कति ढिलो फुलेको हो नि ढिलो चाहिँ ढिलो फुलेको अहिले पनि यतिको छ मसिनो रेसा भए पनि कपाल चाहिँ कालो थियो अहिले चाहिँ अब अलिक ठुलो हामी त अहिले फुलिसक्यौँ सबैले मलाई कलर लगाएको भन्थ्यो ढिलो फुलेको थियो अहिले कान्छीको पनि त्यस्तै छ नि तपाईँको जस्तै कति उयो तपाईँको र कान्छीको सेम छ कपाल अस्ति म तेल लगाउँदाखेरि थाहा भयो कान्छीको मसिनो रहेछ कपाल थोरै तर कालो न कालो छ त्यस्तो भयो भने लामो हुँदैन रहेछ कि पहिला नि तपाईँको लामो थिएन आमा चाहिँ मेरो पहिले त लामै थियो नि अहिले त लामो छैन पछाडि झर्दै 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 ठुल नानाको पनि त कति लामो थिएछ नि पहिला त लामो थियो बाबाले कुखुरा काटिसक्नु भइसकेछ कान्छ उ त्यो गर्नुहुँदैछ हजुर तताउनु हुँदैछ तताउनु हुँदैछ हजुर के तताउनु हुँदैछ कुखुरा कुखुरा पनि तताउनु हुन्छ त्यो आगोले अनि के गर्नु हुँदै थियो आगोले गर्नु हुँदै थियो यत्रो भइसकेछ हाम्रो आमाजीको कपाल सक्यो जेठी भएर काटिदिउँ हुन्छ भयो है भयो नकाट्नु यति आज नुहाएर काट्नु होइन बाँध्नु अल्झाउनु हुँदैन अल्झिँदैन पुरानैदेखि काटिदिन्छु होइन अल्झाउनु त पर्छ अब पहिलादेखि काटिआएको भए पो अलिक सुहाउँछ सुहाउँदैन नानाले चाहिँ सजिलो हुन्छ भनेर भन्नुभएको नानाले हो पकाउने एउटा त सिलाउनु त भयो है म त नसिलाउने तिमीहरूको लुगा खेर गाला है नसिलाउ बानी होइन खान्छ हजुर आज के को छुट्टी हो तिम्रो लेबर डे मेरो छोराले चाहिँ भिडियो गरिदिइरहेको छ थ्याङ्क यू कान्छा खाम भिडियो गर्दै के गेम खेल्दैछ गेम खेलेको जस्तै गर्दैछ त कान्छा त कान्छाको फोन लुकाइदिएको मैले मेरो कान्छालाई एकदम मुख बन्जाएछ आज दिनुहुन्छ गाइस अनि भनेको मानेन नि त अस्ति कान्छाले किनभने मैले तर आज दिनुहुन्छ नि त होइन आमाजी अस्ति भन्दा पनि हिजो होइन हिजो आज अस्तिदेखि होइन हिजो किनकि हिजो राति सुत्दा त बाबाले फोन लिन आउनुभएको थियो अनि त्यसपछि भोलि बिहान थिएन अनि एकछिन त खेल्छ एकछिनमा त पढ्छ नि त नि हो नि आमाजी मभन्दा कति धेरै खेल्छ मेरो साथीहरू उनीहरूको मम्मीले केही भन्नु हुँदैन म 1 घन्टा बढी खेल्दा चाहिँ मामुले होइन त्यसो भन्नु हुँदैन अब साथीले खेल्यो भनेर खेल्नु हुँदैन के जान्छ हजुर त्यो त आफ्नै लागि पो त तिम्रो लागि जान्ने भयो भने हामीलाई नि कति खुसी हजुर साथी खेलो मात्रै खेल्नु दिएर भन्नु हुँदैन क्या त आफ्नै लाग्यो अब हामीले एक रिक्वेस्ट चलाउनु थालेको थुप्रै भयो तर यसको के उ छ अलिक पत्तै लाउनु पाएको छैन होतिर त सोसियल मिडियातिर त एकदम राम्रोसँग हुन्छ भन्न चाहिँ राम्रै होला र त राम्रै भन्नुभएको हाम्रो नि राम्रै होस् आमा चाहिँ पहिला त पिनाले अनि केले टाउको कपाल धुन्थ्यो अरे नि पिनाले धुँदा त राम्रो हुन्छ चाया हुँदैन थियो कति कपाल पनि हुन्थ्यो अनि पिनाले अनि त्यो जङ्गलमा घाँस जस्तो के कुटेर नि नहुन्छ कसले भन्नुहुन्थ्यो त्यस्तोले नुहाउँछ नि त हामी चाहिँ नुहाउँदैन त्यस्तोले चाहिँ अनि चिप्ले भन्छ त बारीमा हुन्थ्यो अनि त चिप्ले घोटेर सामानको सट्टा त होला नि
त्यस्तोहरू लाउँथ्यो। अनि अहिले जस्तो साबुनले लुगा धुनुहुन्थ्यो, खरानीमा उसिन्थ्यो। त्यो तातो खरानी धुन्थ्यो। अचेल त त्यो तातो खरानी भन्दा त अचेल त कपाल झर्थो रहेछ नि। तर उहिलेको मान्छेले नजान्ने कि नजान्ने भन्दा पनि खरानीले केही त हुन्थ्यो होला कमसेकम। अनि चाया पर्दैन थियो। चाया नपर्ने। अनि उहिलेको मान्छेको कपाल कति घना घना हुन्थ्यो अहिले त। हो, हो। अहिले त कसैको मात्रै होला। पिनाले धुँदा चाहिँ राम्रो हुन्छ। हाम्रो सासू मर्ने बेलासम्म पिनाले पिनाले गए घरमा नहुँदा नि बजारदेखि पिनाले अर्जिनल अर्ग्यानिक हुन्छ नि त तोरीको। अनि कतिमा त पिनाको त अचार त खान्छ अरे बनाएर। खान्छ त हाम्रो सासूले पनि बनाउँछ। भिजायो अनि अमिलो हुन्छ रहेछ। अनि मुठी मुठी पारेर सुकाउँथ्यो। अनि त्यहाँदेखि नुन खोर्सानीसित पिसेर खानु मिठो हुन्छ, अमिलो हुन्छ नि त। उहिलेको मान्छेले हरेक थोक खानु। त्यही भएर दरिलोहरू पनि नि अहिलेको त अब हाम्रो केटाकेटी नै हेरौँ। उहिले ठुलो अनिका लाग अरे नि केराको जरा खाने मर अरे, सिस्नुको जरा खाने बाँचो अरे भनेर भन्ने उखान गर्थ्यो उहिलेको मान्छेहरू। त्यही भएर त सिस्नु अहिले पनि एकदम औषधि जडीबुटी मान्छेले अहिले त किनै खान्छन्। त्यही त सिस्नु चाहिँ धन्न मेरो छोरा पनि पहिला सानोमा त बेसिकन खान्थ्यो, पछि खान छोडेको थियो। अहिले फेरि खान थालेको छ। अनि सिस्नु त्यसो भन्थ्यो उहिलेको मान्छेहरू। केराको जरा चाहिँ खाने चाहिँ मर, सिस्नुको जरा खाने बाँचो भन्थ्यो होला पनि। हो नि त्यो त बेला बेलामा अनिकालहरू के आइरहेको त्यति बेला त्यस्तोहरू आउँथ्यो। अहिले भूकम्प आउँछ। बाबालाई कुखुरा तताएर आउनुभयो। उहिलेको मान्छेले त केही नजानेको। त्यस्तो झाडा पखाला लाग्यो भने पानी खानु दिनु हुँदैन भन्थ्यो। पानी भन्दा भन्दै मर्थ्यो मान्छे। त पानी नै शरीरमा सुकेर चाहिँ हो। फेरि अहिले जति झाडा पखाला उहिले एकदम झाडा पखाला मर भन्थ्यो। थुप्रो मर्थ्यो मान्छे। ऊ भएर नि होला हौ आमाले अब अहिले अब राख्ने उयो हुँदैन थियो होइन, बासी खाएर त्यस्तो भएर नि हो कि होला नि त नजानेर हो कि। त्यस्तो हुन्थ्यो मान्छेले कि जान्ने त दबाई पानी केही निक्लेको थिएन त होला नि। अहिले पो रेडियो छ, हरेक थोक समाचार सुनिन्छ। अनि यहाँ मान्छे मऱ्यो, यहाँ यस्तो भयो भनेर सुनिन्छ। उहिले त के रेडियो नि थिएन, केही पनि थिएन। कति मऱ्यो कति बाँच्यो। त्यो रेडियो पनि पछि आएको। अहिले त रेडियो पनि छैन। हो रेडियो नि छैन त्यो त। त्यस्तो हुन्छ उहिलेको मान्छेहरू। गाउँठाउँमा त अलिक होला, सहर बजारमा चाहिँ त्यति रेडियो सुन्ने कमै हुन्छन्। अब पहिलासम्म घरमा पत्रिका आउँथ्यो हुन्थ्यो। अब पत्रिका कतिपय ठाउँमा हटिसक्यो। हाम्रो घरमा नि अब पत्रिका ल्याउँथ्यौँ पहिला, अहिले छैन। ल्याउँथ्यो न्युजपेपर ल्याउँथ्यो। अहिले त मोबाइलमै छ, मोबाइलमै हेर्छ। जे पनि त्यही मोबाइलमा हेर्छ। जे पनि एक प्रकारले विकास भएको नि राम्रो, अर्को प्रकारले हेर्दा दुइटै छ। घाटा पनि छ, नोक्सान घाटा नोक्सान अरे फाइदा पनि छ, बेफाइदा पनि दुइटै। अहिले घरमै आफूसँग मोबाइल छ। पहिले बल्ल लो विदेशमा नि बोल्नु पाउँछ अरे भनेर फतेपुर जान्थ्यौँ पहिले। अनि पैसा तिरेर बोलेर आउँथ्यौँ। त्यहाँदेखि बेलटारमा निक्ल्यो। त्यहाँदेखि बेलटारमा जान्थ्यौँ। त्यहाँदेखि बसमै आयो। बसमा धेरै नै मेरो कान्छा छोरा गएपछि, बाहिर गएपछि धेरै बेर नै, धेरै 3-4 वर्ष नै त्यहाँ बोल्यो होला। अनि पछाडि त्यो सिडिएमए भन्ने फोन निक्लेर
अनि हामीले नि राख्यौँ तर चाहिँ मलाई माया लाग्छ त्यो त सिरियामा त फोन त अहिले त छैन होला नेपाल टेलिकम के हो हुन त छ कि छैन चाहिँ त्यसमा चाहिँ खोइ पैसा लाएर बोल्नुपर्ने के गरेर साँच्चै त्यसमा अरे अब पैसा नै अब गर्नु पर्ने गर्नु चाहिँ तिर्नुपर्ने हामीलाई मलाई त त्यो फोनको सिम लिँदाखेरि थाहा छ लाइन बसेको यति लाइन बसेको अनि नाम टिपाएको कति अगाडि अनि कतिमा अब भा त्यस्तो त अहिले त पसले बेची त्यही त नि के आयो के आयो छिटो छरी त सजिलो अब जे पनि छिटो पर्ने थाल्यो सजिलो त्यसरी बोल्नु पाइन्छ अरे अनि ए अब त अब अलिक दिनमा अनाथ हेरी हेरी बोल्नु पाउँछ अरे भन्थ्यो एक कसरी चाहिँ पाउँछ होला कसरी चाहिँ पाउँछ होला भन्थ्यो पाइँदो रहेछ हेरी भोगेँ मैले पनि तपाईँहरूले पनि सबै खालको समय भेट्नुभयो नि आमाजी भेटेँ पहिला मोहरको पालादेखि अहिले उसम्म भेट्नुभयो त्यो बेलाको समयदेखि अहिलेको समय भेट्नु भनेको त एकदम हो एला ए नसोचेको कुराहरू पनि भोग्यो ए कान्छी भोग्यो त्यसरी मोबाइल त्यसरी आउँछ त्यसरी देखादेखेर बोलिन्छ भन्ने कसैको मनमा थिएन कपाल त तपाईँको नि बेसी नै अब अब चाहिँ कान्छा तिमी त बोल्दैनौ त हौ आज मिसहरू होइन के बनाइदिनु अरे आज खै वाटरमेलन जुस हजुर अनि उसको जत्तिकै बनाइदिनु भन्छ एनिमीहरू चाहिँ खान्छु अरे अनि एनिमीहरू चाहिँ खाँदा त कान्छाले त 2 बोतल खाएको नि त अब हुँदैन अनि पपकर्न पनि होला होइन हजुर अच्छा यो लोकल कुखुरामा मैले मुला लाएर पकाउँदैछु नयाँ डिस मुला लाएर कस्तो मिठो लाग्छ सबैलाई मिठो लाग्छ त्यही भएर मैले चाहिँ मुला पनि हाल्दैछु अब पार्दै थिएन बिचरा यो त फुटिहाल्यो मुला काटेर रेडी छ यहाँ अब हालौँ चट्ट पारेर मुला ओइरे मैले अब यतिको भएपछि चाहिँ मैले अदुवा लसुन पेस्ट अनि अब यहाँ चौधरी पनि बसिसक्यो यसलाई चाहिँ हल्का यहाँ पखालिदिनु पऱ्यो किनभने बनाउने यहाँ त पस्छ मुला लाएर लोकल कुखुराको मासुमा चाहिँ मिठो हुन्छ एकदम मिठो हुन्छ दामी दामी बनाएर खाना दामी दामी हुन्छ दामी दामी अब गोलभेडा लगाइदिए के हो इन्ग्रिडियन्ट केही हालेको छैन अझै यसलाई आगोमा पकाउनु त कति मिठो हुन्छ है हो
पिट्टा जस्तै यम हुन्छ। अन्डा खाएर होइन क्या यसले, त्यही भएर मैले काटिदिएको यसलाई आज। जति अन्डा पाऱ्यो उसैले खाइदिने। अब चाहिँ चौलेनी अघि पकाएको यो बटुको लुगाउँदै यहाँ लगाइदिने हो। मस्तैले झोल खान्छौँ हामी। चट्टसँग चट्ट लाएर अब यो धनियाँलाई नै सट्ट खाने। धनियाँ मैले फुलो भनेको थिएँ नि, यस्तो छिटो फुलिसक्यो। किन फुलेको यो धनियाँ यस्तो छिटो भयो? कस्तो खालको भने पिम्पल्स भक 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 उम्रेपछि चाहिँ अब खाने बेला भयो। म धनियाँ लगाइदिन्छु सट्ट। अब यसलाई चलाउने अनि त्यस पछाडि सप्राक सुप्रमा पनि खाने मजाले। दामी भयो। अब खामै सुप्रभात हामी। सम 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 चाहिँ लन्च सुरु भयो। आमा चाहिँ कस्तो भएछ? झोल पानी। हाम्रो भाइ पनि घरमा पालेकै हुन्छ अलिक। कान्छा बा कस्तो छ? दामी। हामी चाहिँ अब एकछिन खान्छौँ माइती भान्जी भनेको त यहाँनिर। अब चाहिँ हाम्रो पालो नानाले खानुहुँदैछ। हेलो नाना। कस्तो छ त मामु? नाक खुलाउने घरको प्याज छ गाइस यो चाहिँ फेरि। झोसँग मुझे खान्छ क्या यसरी। त्यही भएर कडी केही छैन अरू हाम्रो। हजुर मुला बजार खोर्सानी छ, हरियो प्याज छ अनि खाने हो यसरी। मासु भए पुगिहाल्छ मलाई त। मुला कस्तो मिठो हुन्छ। बाई। अब हामी चाहिँ चटपटी खान लागेको। यो चाहिँ खाजा दिउँसोको। अब यसमा यो क्याबेज पनि हालौँ आज। मोमोको भाँडामा मोल्ने हो आज, मोमोको भाँडामा है। खुर्सानी धनियाँ पनि हाल्छ। ओ त कालो बिरे नुन पनि अलिकति हाल्नुपर्छ। हाल्नु न अलि। अब कालो बिरे नुन पनि लगाइदियो चट्ट पारेर। अब यसलाई मोल्नुपर्छ नि, किनभने मेरो छोराले गेडा गुडी भएको खाँदैन। चनाहरू उयो चना अरे उयो केराउको पकाएको चाहिँ खान्छ, यो काँचो चाहिँ खानै मान्दैन। त्यही भएर उसलाई छुट्टै, हामीलाई छुट्टै। सरटटट कागती। त्यसरी भन्दा त यस्तो निचारेर निस्किन्छ जस्तो लाग्छ हौ म त। यस्तो पालि झरेर निस्किन्छ नि। यहाँ बाबुकोमा पनि लगाइदिउँ अलिकति। अब त्यस्तो गरेर निचार त। देख्यो कति बाँकी हुन्छ। हाम्रैमा लगाऊ हाम्रैमा। होइन हातैले गर। तपाईँले के पुनः मान्छे? ए हाल्यौ न सबै। अब यहाँ चटपटे मसला अनि भुजा तलबाटै हाल न, तपाईँलाई पुग्छ होला नि। यो चाहिँ चटपटे मसला अहिले भर्खरै बनाएको मैले।
ल हाल्दै न त अलिकति हाल्नुपर्छ जस्तै छ मान्छे मुलुमै यहाँ रेडी बनाउँदैछौँ मिठो भएको छ कि जस्तो लाग्दैछ देख्दा त चाख्नु त अलिकति ल चटपटे चटपटे रेडी भयो चटपटे ए यता त खानु पनि थालिसकेछ कान्छ त क्या फास्ट ल अब आमाजी आलु खाइसक्नु खै आमाजीलाई चाहिँ अलिकति बटुकामा त्यहीँ हुन्छ आमाजी धेरै हालेको त खान न ल इटिङ सो सुरु हामी अब यहीँ बसेर दिने हो जम्मैजना ड्याङ्की ड्याङ पारेर चटपटी खाउँ गाइज ल अब नामाङ पहिला खाऊ मजाले ल अब चटपटी खायौँ हामी चाहिँ चटपटे राष्ट्रिय खाजा ढोकाको धुलो सबै निकाल्नु ड्याम्म पारेर फ्री क्लिनिङ सर्भिस हजुर फ्री क्लिनिङ सर्भिस खान्छ त्यहाँ एक किलो भुजा त यति खान्छ त्यहाँ अनि के भन्छ गाउँमा केटाकेटी अनि त्यो 100 रुपियाँ किलो के अगाउँछ 100 रुपियाँ र त म त लिएर खावा न लिएर बोरै लिएर खाऊ न ल्याइदियो भने खान्छ नभए त घरमा त नि के खाँदा के सबै कुरा बिर्सिहाल्छ क्या साग पजारको मसला बनाएको कस्तो भएछ बाबा जाँदैछ खतरा जाँदैछ सबैको मिठो भएको छ भात पनि बजाइयो तरकारी पनि बजाइयो तिमी झुलाएर नि त त्यही भएर चटपटे खाएपछि स्प्राइट त ठाडो घाट ल्याएर खानुपर्छ घरमै बसेर बितायो परिवारको साथमा आमा भेट्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोबाट बिदा लिनु छ बाइ बाइ